अवसर दिए रहेर संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको यो श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई थाहै छ, यस कार्यक्रममा हामीले विशेष गरी एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला जुन क्षेत्रमा क्रियाशील हुनुभएको छ, सक्रियताका साथ लाग्नु भएको छ, उहाँ व्यक्तित्वसँग हामी कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एउटा यस्तै व्यक्तित्व हुनुहुन्छ, रिड नेपालका एजुकेसन फिल्ड अफिसर सालु थापा हुनुहुन्छ। उहाँसँग रहेर हामीले यो रिड नेपाल के हो, यसले के काम गर्छ, र आजसम्म यो अवधिसम्म आइपुग्दाखेरि के कस्ता कामहरू गरेको छ, शैक्षिक क्षेत्रमा विशेष केन्द्रित रहेको यो रिड नेपालको बारेमा आज हामी नजिकै रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग उपस्थित हुनुभएका महिला व्यक्तित्व सालु थापा मगरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, आराम हुनुहुन्छ? आराम छ म्याम। हजुर, यो यहाँ चाहिँ यो रिड नेपाल परियोजना अन्तर्गत रहेर काम गर्दै हिँड्नु भएको छ, निकै व्यस्त हुनुहुन्छ। खासमा चाहिँ यो रिड नेपाल भनेको चाहिँ कस्तो परियोजना हो, जानकारी गराइदिनुहोस् न। रिड नेपाल चाहिँ यसको स्थापना चाहिँ 2002 सालमा चाहिँ यसको स्थापना भयो, जसको चाहिँ यसको स्थापना चाहिँ सोलुखुम्बु जिल्लाबाट चाहिँ यसको चाहिँ सुरुवात भयो। र रिड नेपालले चाहिँ विशेष गरेर हामीले बालबालिका सम्बन्धी नै रहेर कामहरू चाहिँ गरिरहेका छौँ, जस अन्तर्गत रहेर विभिन्न दातृ संस्थाहरूले होइन विभिन्न उहरूले चाहिँ यसलाई डोनेट गरेर रिड नेपालमा चाहिँ डोनेट गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यसमा चाहिँ अहिले हामीले विशेष गरेर यसले चाहिँ विभिन्न कामहरू चाहिँ गर्छ होइन, तर अहिले विशेष गरेर चाहिँ हामीले यो अहिले पहिला योभन्दा पहिला चाहिँ यही रूपन्देही जिल्लामा चाहिँ क्युआइपी भन्ने चाहिँ एउटा प्रोजेक्ट थियो, क्विक इम्प्याक्ट प्रोजेक्ट भन्छ, जो छिट्टो चाहिँ परियोजनाले चाहिँ छिट्टो नै इम्प्याक्ट देखाउने भनेर चाहिँ जुन जापानिज संस्थाले चाहिँ आर्थिक सहयोग गरेर यो कार्यक्रम सञ्चालन भएको थियो। तिलोत्तमा नगरपालिकादेखि रूपन्देही जिल्ला 6 जिल्लाले चाहिँ यसमा पहिला चाहिँ हामीले काम गरेका थियौँ, र अहिले त्यो कार्यक्रम सफलतासँगै यत्तिकै त्यो कार्यक्रम सफल भएन। यसमा चाहिँ विभिन्न तिलोत्तमा नगरपालिकादेखि लिएर हामी हरेक समन्वय उहाँहरूसँग गरेर नै अनि त्यसपछि गरेर स्कुलहरूमा समन्वय गरेर 10 स्कुललाई मात्रै तिलोत्तमा नगरपालिकाको 10 स्कुलमा मात्रै हामीले चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ यो परियोजनामा लागेको चाहिँ कति समय भयो त? म अहिले चाहिँ यो परियोजनामा लागेको चाहिँ म 1.5 वर्ष भइसक्यो। हजुर, 1.5 वर्ष भइसक्यो। किनकि त्यति बेला चाहिँ हाम्रो जम्मा 6 महिनाको प्रोजेक्ट थियो, जसलाई चाहिँ हामीले सफल पार्यौँ। सबैजना हाम्रो रिड नेपालका सबै टिम मिलेर सफल पार्न सफल भयौँ। र अहिले आएर चाहिँ त्यो परियोजना सफल भइसकेपछि अहिले पुनः फेरि अस्ट्रेलियन सरकारले चाहिँ त्यो कार्यक्रमलाई, किनकि हामी जुन कार्यक्रम गर्छौँ इमर्जेन्सी फेजको लागि, जुन COVID-19 पेन्डामिकमा विद्यार्थीहरूको जुन शैक्षिक अवस्था छ त्यो अवस्था चाहिँ एकदम तल्लो लेभलमा पुगेको हुनाले होइन, एकदम तल्लो अवस्थामा त्यसलाई चाहिँ अलिकति माथि उकाल्न सकिन्छ कि भनेर चाहिँ फेरि जुन पहिलाको परियोजना छ त्यो चाहिँ जम्मा 7 महिनाको रह्यो, जुन जापानिज सरकारले चाहिँ सहयोग गरेको थियो भने पुनः चाहिँ फेरि डिफ्याक्टको आर्थिक सहयोगमा जुन अस्ट्रेलियन सरकारले चाहिँ डोनेट गरेर चाहिँ फेरि यो कार्यक्रम सञ्चालन भएको छ। हजुर, यहाँले भन्नुभयो होइन खास गरी कोभिडको समयमा भनेर, यो कोभिडको समयमा चाहिँ कस्ता खालका कार्यक्रमहरू यहाँहरूले चाहिँ सञ्चालन गर्नुभयो त? त्यति बेला त अब यहाँको भनाइअनुसार होइन यो विद्यार्थीका लागि चाहिँ यहाँहरू केन्द्रित हुनुभयो होइन, कस्ता खालका कार्यक्रमहरू चाहिँ विद्यार्थीको लागि यहाँहरूले दिनुभयो त? त्योभन्दा पहिला पनि हामीले कार्यक्रम चाहिँ रेडियोमा COVID-19 चाहिँ रेडियोमा बढी फोकस गरेर सुरुमा कार्यक्रम गऱ्यौँ, त्यसले नै भयो एकदमै प्रभाव पारेर जुन अहिले सञ्चालन चाहिँ हाम्रो PSEP भन्छ, प्रोमोटिङ शिक्षामा स्थायित्व अभिवृद्धि परियोजना भनेर चाहिँ अस्ट्रेलियन सरकारको डिफ्याक्टको आर्थिक सहयोगमा चाहिँ सञ्चालन भइरहेको छ 7 जिल्लामा, रूपन्देही, ओखलढुङ्गा, खोटाङ, सिन्धुली, अनि कपिलवस्तु, त्यसपछि गएर चाहिँ हाम्रो रूपन्देहीमा चाहिँ सञ्चालन भइरहेको छ 7 जिल्लामा, सोलुखुम्बु 7 जिल्लामा चाहिँ सञ्चालन भइरहेको छ, जस अन्तर्गत रहेर चाहिँ म चाहिँ रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाको चाहिँ पहिला हामीले 10 स्कुललाई मात्रै मावी स्कुलहरूलाई लिएर चाहिँ फोकस गरेर कार्यक्रम गरेका थियौँ भने अहिले चाहिँ
उन्नाइसवटा मावि रूपन्देही जिल्लाको नै तिलोत्तमा नगरपालिकाको 19 माविमा रहेर चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। फर्स्टमा चाहिँ हामीले स्कुललाई कोर्डिनेसन तिलोत्तमा नगरपालिकामा चाहिँ कोर्डिनेसन गरेर अनि त्यसपछि चाहिँ स्कुलमा कार्यक्रम ल्यायौँ। स्कुलमा गइसकेपछि सुरुमा हामीले 3 महिना रेडियो कार्यक्रममा फोकस रह्यौँ। सुरुमा रेडियो कार्यक्रम रेडियो नै किन अहिलेको जुन अहिलेको 21औं शताब्दीमा रेडियो जस्तो कार्यक्रम लिएर हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। रेडियो कार्यक्रमले गर्दाखेरि विद्यार्थीहरूमा जुन इङ्ग्लिस म्याथ साइन्सका जुन सब्जेक्टहरू छ त्यो चाहिँ हामीले रेडियो मार्फत चाहिँ प्रसारण गऱ्यौँ। रेडियो लुम्बिनीबाट चाहिँ प्रसारण गऱ्यौँ। प्रसारण गरिसकेपछि विद्यार्थीहरू माझमा त सुरुमा सर्वप्रथम त हामीले रेडियो वितरण गर्नु पऱ्यो। रेडियो वितरणको क्रममा चाहिँ हामीले चाहिँ 21 जुन बाल क्लब भनेर एउटा गठन गऱ्यौँ। बाल क्लबमा पनि कस्ता विद्यार्थी लिने त स्कुलमा त विद्यार्थीहरू त धेरै हुन्छन् 500 1000 होइन उनीहरूमध्ये पनि कस्तो विद्यार्थी सनोट गर्ने त भने जुन दलित अनि अपाङ्ग भएका विद्यार्थीहरू होइन विपन्न परिवारका विद्यार्थीहरू जसलाई चाहिँ अलिकति रेडियोमा चाहिँ सुनेर उहाँहरूलाई सहयोग होस् त भनेर त्यसरी विद्यार्थीहरू सनोट गऱ्यौँ। सनोट हामीले भन्दा पनि त्यहाँको टिचरहरूले नै आफ्नो विद्यार्थीहरू सिलेक्सन गर्नुभयो सनोट गर्नुभयो। जसमा चाहिँ 21 चाहिँ हामीले बाल क्लब निर्माण गऱ्यौँ। बाल क्लब निर्माण गरिसकेपछि त्यसमा चाहिँ सबै 19 स्कुलमा चाहिँ 21 बाल क्लब निर्माण गठन गऱ्यौँ जसको परिचालनको लागि 2 टिचरहरू पनि त्यसमा खटाइयो होइन। वितरण गरिसकेपछि त्यो रेडियो कार्यक्रममा चाहिँ अनि इङ्ग्लिस म्याथ साइन्स सोसल अनि नेपाली जस्ता विषयहरूलाई चाहिँ समावेश गरेर प्रसारण गरियो। अनि प्रसारण गरिसकेपछि त्यसको सहजीकरण गर्नको लागि त्यो कार्यक्रम साँच्चै त विद्यार्थीले सुनेका छन् कि छैनन् भनेर घर भेटको लागि टिचरहरू पनि जानुभयो। कोभिडको बेला थियो त्यति बेला अहिले पनि रहिरहेको थियो कोभिड। अनि टिचरहरू जानुभयो अनि गइसकेपछि त्यसपछि हामीले फेरि यत्तिकै सुनेर मात्र त भएन फेरि हामीले चाहिँ नर्सरी क्लासदेखि नै कक्षा 1 नै 8 चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा वर्कसिट 1-3 विद्यार्थीहरूको लागि चाहिँ वर्कसिट अनि त्यसपछि 4-8 लागि चाहिँ वर्कबुक त्यसरी चाहिँ वितरण गऱ्यौँ हामीले। सालुजी यहाँनिर एउटा कुरा के जोड्न मन लाग्यो भने हामी चाहिँ 21औं शताब्दीमा छौँ होइन। अहिले यो रेडियो भनेको खासै त्यति नसुनिने अवस्था छ होइन। सबैसँग चाहिँ इन्टरनेट सबैको हातमा मोबाइल यो हुँदाखेरि त्यो यहाँहरूले वितरण गरेको रेडियो चाहिँ के साँच्चै प्रभावकारी भयो त? भयो म्याम। कस्तो भयो भन्दाखेरि जसमा त टिचरहरू पनि खटिनु भयो होइन लागि हामीले त 15-16 रेडियो दियौँ भने अरू संस्थाहरूबाट पनि उहाँहरूले टिचरहरूले खोजी रेडियो कसले वितरण गर्न सक्नुहुन्छ त भनेर रेडियो कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि अरू रेडियो प्लस समितिका अरू व्यवस्थापन समितिबाट पनि रेडियोहरू थप भए। थप भइसकेपछि जब म पनि भिजिटमा गएँ विद्यार्थीले साँच्चै सुन्नुभएको छ त भनेर जाँदाखेरि विद्यार्थीले मजाले सुनेर अनि विद्यार्थीलाई आजसम्म भन्यो भने उहाँहरूलाई रेडियो सुन खोल्न पनि आउँदैन कसरी ओपन हुन्छ भन्ने अनि स्टेसन कहाँ जान्छ भन्ने कुरा त थाहा थिएन भने तर यो कार्यक्रमले गर्दा विद्यार्थीलाई सुन्ने बानीको पनि विकास भयो। सँगसँगै हामीले दिएको जुन किताब छ त्यो किताब उनीहरूले सुनेर भर्नुपर्ने थियो त्यस कारणले गर्दा पनि विद्यार्थीले अझै सुन्नमा फोकस गरे अनि जसले गर्दा विद्यार्थीले सुन्दै अनि त्यसमा चाहिँ अभिभावकको पनि भूमिका थियो। ल है 8 प्रोग्राम आउँदैछ तब तिमीहरू चाहिँ रेडी भएर बस्छ 8 पहिले नै रेडी भएर बस्नुपर्छ भने चाहिँ विद्यार्थीहरू ट्याक्क रेडी भएर रेडियो सुनेर होइन। तर त्यति बेला चाहिँ एउटा के समस्या थियो भने होइन जस्तो यहाँहरूको जुन रेडियोमा कार्यक्रम आउँछ त्यो समयमा चाहिँ धेरै विद्यालयहरूमा चाहिँ जस्तो धेरै भन्दा पनि यहाँहरूले जुन रेडियो वितरण गर्नुभएका विद्यालयका विद्यार्थीहरू छन् उनीहरूको पनि विद्यालयबाट यो अनलाइन क्लास के विद्यालयले नै दिने क्लासहरू त्यही समयमा जुधेको समस्या पनि थियो कि यसमा चाहिँ के भन्नुहुन्छ त यहाँले? त्यति बेला चाहिँ जुन अनलाइन क्लास छ अनलाइन क्लास जस्तो हाम्रो कार्यक्रम चाहिँ बिहान पनि प्रसारण हुन्थ्यो साँझ पनि प्रसारण सँगसँगै हामीले चाहिँ एउटा के गरेका थियौँ भने हामीले पेन ड्राइभमा चाहिँ सम्पूर्ण लेसनहरू चाहिँ त्यसमा चाहिँ भरेर होइन पेन ड्राइभमा राखेर विद्यार्थीहरूलाई चाहिँ ल पालै पालो चाहिँ यो लग्दै
अनि यदि कुनै सेसन छुट्यो भने चाहिँ तपाईँहरूले त्यहाँबाट सुनेर पनि भर्नुहोस् भनेर दिएका थियौँ. त्यसरी चाहिँ कन्टिन्यू गरेका थियौँ. जस्तो हो अनलाइन क्लास पनि सञ्चालन भयो, उहाँहरूले बिहान सुन्न पाउनु भएन भने साँझ फेरि सुन्न पाउनु. यदि त्यहाँ पनि छुट्यो भने उहाँहरूले चाहिँ फेरि पेन ड्राइभ लगाएर पनि सुन्न सक्ने अवस्था थियो. हजुर, अब यहाँहरूको परियोजना दुर्गम जिल्ला र सुगम जिल्लामा सञ्चालन भएको छ, होइन, यहाँहरूले रोज्नु भएको छ. विशेष गरी चाहिँ यहाँहरूको परियोजना मलाई लाग्छ हाम्रो नेपालका चाहिँ 14 जिल्लाहरूमा चाहिँ सञ्चालनमा छ, होइन, सञ्चालनमा छ. अनि यो चाहिँ दुर्गम र सुगम क्षेत्र रोज्नुको कारण चाहिँ के, अब जस्तो यहाँले रूपन्देही जस्तो जिल्लाको अझ तिलोत्तमा नगरपालिकाका विद्यालयहरू रोज्नु भएको छ भने सोलुखुम्बु जस्तो दुर्गम जिल्लाहरू पनि रोज्नु भएको छ. त्यस लगायत अन्य विभिन्न जिल्लाहरू पनि छन्, होइन, किन यसरी दुर्गम र सुगम विद्यालयहरू ठाउँहरू रोज्नु भएको, जानकारी दिनुहोस् न. जस्तै अब यसको बारेमा भन्नुपर्दा त जस्तै अब त्यहाँ जुन दुर्गम क्षेत्रहरूमा, किनकि म पनि धेरै ठाउँ आफू पनि घुमिसकेको हुनाले दुर्गम ठाउँमा चाहिँ रेडियोको पहुँच चाहिँ एकदमै राम्रो पाइयो त्यहाँ पनि. भने अब यहाँ सुगममा पनि हेरौँ न त, होइन, जुन इमर्जेन्सी प्रोग्राम छ, इमर्जेन्सी फेसको लागि आएको प्रोग्राम छ भन्यो भने त तिलोत्तमा नगरपालिकामा त एउटा रेडियो कार्यक्रम भने जस्तो लाग्छ लाग्दाखेरि चाहिँ. तर त्यहाँ र सुगम क्षेत्रमा पनि उत्तिकै प्रभावकारी र दुर्गम क्षेत्रमा पनि उत्तिकै प्रभावकारी पाइयो कार्यक्रम. किनकि त्यहाँ विद्यार्थीहरूले चाहिँ घरमै बसेर अझै सोलुखुम्बु जिल्लामा त टुकी बालेर, यहाँ त हाम्रो त्यस्तो छैन, होइन, हाम्रो त अलिकति सेवा सुविधा छ, तर त्यहाँ त टुकी बालेर पनि विद्यार्थीले रेडियो सुनेर पनि पढ्ने बानीको चाहिँ विकास भएको छ भने यहाँ पनि सँगसँगै अहिले चाहिँ विद्यार्थीलाई चाहिँ जुन यो मोबाइल इन्टरनेटले गर्दाखेरि विद्यार्थीहरू सबै अझै भन्नुपर्दा त गेमहरूले जुन छ नि एकदमै विद्यार्थीहरूलाई चाहिँ त्यो गेमप्रति चाहिँ आकर्षित गरेको छ के. तर यो रेडियो कार्यक्रमले हो हामीले सुन्नुपर्छ गर्नुपर्छ र सँगसँगै लेख्ने बानीको पनि उनीहरूलाई विकास भएको छ. हजुर सालुजी, जस्तो विभिन्न परियोजनाहरू, होइन, सेवा भावभन्दा पनि एउटा नाफामुखी सोच राखेर चाहिँ अगाडि बढेका हुन्छन्, होइन, हामीले चाहिँ सूक्ष्म रूपमा हेर्दाखेरि, होइन, जति पनि सेवा भनेर भनिए पनि त्यो भित्रभित्रै नाफामुखी हिसाबले चाहिँ चलेका हुन्छन्. यहाँहरूको यो परियोजना चाहिँ कस्तो हो त, अलिकति जानकारी गराइदिनुहोस् न कि साँच्चै यहाँहरू पनि सेवाभन्दा पनि नाफातिर लाग्नु भएको हो कि साँच्चै सेवातिर लाग्नु भएको छ. हामी भन्नुपर्दा चाहिँ साँच्चै नै सेवातिर लागेका छौँ. किन भन्दाखेरि हजुर आफै पनि विद्यालयहरूमा गएर भिजिट गर्न पनि सक्नुहुन्छ, किनकि तिलोत्तमा नगरपालिकामा हामी अहिले चाहिँ 7 जिल्लामा रह्यो, जुन 6 चाहिँ गर्ल्स 1 बोइज हुनुहुन्छ के सर हुनुहुन्छ, होइन, अनि यहाँ तिलोत्तमा नगरपालिकाको 19 माभि जसमा चाहिँ सालु म एक्लै चाहिँ यहाँ काम गर्दैछु, होइन, मसँग अरू जस्तै हाम्रो कोर्डिनेसन गर्ने त हुनुहुन्छ. किनभने विद्यार्थीमा जुन इम्प्याक्ट परेको हुन्छ नि, विद्यार्थीमा इम्प्याक्ट पारेको छ के, हाम्रो नाफामुखी भन्दा पनि सेवामुखी. किनकि अब हेर्नुहोस् रेडियो वितरण भयो, होइन, रेडियो वितरण भइसकेपछि हामीले सबै 19 माइल मात्र नरहेर तिलोत्तमा नगरपालिकाको सबै आधारभूतदेखि लिएर निम्न माध्यमिक विद्यालयहरूमा पनि हामीले त्यो किताब पुऱ्यायौँ, होइन, पुऱ्याइसकेपछि त्यसपछि फेरि जुन अपाङ्गता भएको विद्यार्थीहरूलाई हामीले वो जुन के अरे यो हाइजिनका किटहरू पनि वितरण गऱ्यौँ, होइन, सँगसँगै टिचरलाई ट्रेनिङ पनि दियौँ, होइन, टिचरहरूलाई ट्रेनिङ, अभिभावकलाई पनि एक दिनको ओरिएन्टेसन दियौँ हामीले, किनकि बच्चालाई अझै सुधार गर्दै लैजाने भनेको त अभिभावकले हो नि त. त्यही भएर अभिभावकलाई पनि हामीले ट्रेनिङ दियौँ, होइन, ओरिएन्टेसन दियौँ एक दिनको. त्यस्तै गरेर चाइल्ड क्लबहरूलाई जुन 21 चाहिँ हामीले त्यो 21 भनेको चाहिँ होल स्कुललाई नै लिड गर्ने हामीले चाहिँ त्यो सरहरूले छनौट गर्नुभएको छ कि. उनीहरूले चाहिँ यत्तिकै होइन, उनीहरूले हरेक जुन यो मेन्सुरेसन हाइजिनको भयो, होइन, त्यहाँ गएर देख्न सक्नुहुन्छ कि विद्यार्थीले क्लबमा बसेको विद्यार्थीहरूमा चाहिँ उनीहरूमा चाहिँ लिडरसिपको पनि विकास भएको छ, विद्यार्थीमा चेन्ज भएको छ, त्यो लगायत अभिभावकमा पनि चेन्ज आएको छ. त्यसले गर्दाखेरि हामीले नाफामुखी भन्दाखेरि पनि हामीले सेवामुखी कसरी यो, किनकि म एउटा सोसियोलोजीको स्टुडेन्ट पनि हो, होइन, जसले चाहिँ म मास्टर सोसियोलोजी सोसल साइन्सबाट गरेँ, मैले हरेक कुरा सोसियोलोजीको आँखाले पनि हेर्छु, जसले गर्दाखेरि विद्यार्थीमा आएर उभिएर बोल्न सक्ने क्षमताको चाहिँ विकास भएको छ, होइन, त्यसले गर्दाखेरि हाम्रो नाफामुखी भन्दा पनि यो सेवामुखी नै बढी नै रहेको छ. अब यहाँहरूले धेरै परिवर्तन आएको जस्तो भन्नुभयो, होइन, हजुर, जस्तो यहाँहरूले विद्यार्थी, त्यसै गरी विद्यालयको भौतिक अवस्था, हजुर, शिक्षक लगायत सम्पूर्ण क्षेत्रलाई चाहिँ यहाँहरूले हेर्नु भएको छ, हजुर, त्यो गर्दाखेरि विद्यार्थी, अभिभावक, शिक्षक, होइन, हजुर, यिनीहरू सबैमा चाहिँ कस्तो खालको परिवर्तन आयो त,
विद्यार्थीमा भन्नुपर्दा त उनीहरूलाई आफूले चाहिँ नेतृत्व गर्न सक्ने रहेछु, मैले पनि प्रोग्राम चलाउन सक्ने रहेछु, किनकि हामीले उनीहरूलाई चाहिँ मोटिभेट गर्छौँ कि पछाडि कुनै पनि विद्यार्थी चाहिँ उभिएर बोल्न सक्दैन भने अहिले यो कार्यक्रम गरेर बोल्न सक्ने भएका छन् होइन। अनि अर्को कुरा भनेको लेडिज अझै पनि हामी पछाडि छौँ कि जति चाहिँ गरे पनि हल्का हामी चाहिँ पछाडि ब्याकमै रहेका छौँ, उनीहरूलाई कसरी अगाडि ल्याउने त त्यो कुरा भयो। अर्को कुरा चाहिँ मेन्सुरेसन हाइजिनका कुराहरू छन्, अझै पनि उनीहरू चाहिँ प्याड माग्न लजाइरहेका छन्, त्यो प्याड माग्न लजान सँगसँगै हाम्रो प्रोग्रामले के गरेको छ भन्दाखेरि बोइजलाई गर्ल्सलाई मात्र मेन्सुरेसन हाइजिनमा होइन कि बोइजलाई पनि राख्नुपर्छ भनेर उनीहरूलाई पनि सँगै राख्दाखेरि पनि उनीहरूले त्यसको महत्त्व पनि बुझेका छन् भने विद्यार्थीमा धेरै चेन्ज आएको छ भने शिक्षकमा पनि जुन यो विभिन्न हामीले कार्यक्रमहरू गर्छौँ उहाँहरूले आफै प्रोग्राम चलाउन सक्ने क्लासमा चाहिँ विद्यार्थीले कस्तो गरेका जस्तै जुन जेन्डरको कुराहरू हुन्छ नि त त्यसमा पनि उहाँले हामीले जेन्डर सम्बन्धी पनि हेर्छौँ, जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजन भन्छ उहाँहरूमा पनि केटा र केटी के हो त भनेर चाहिँ अलिकति जस टिचरहरूमा पनि जस्तै हामीले एउटा रेमिडियल टिचिङहरू पनि गऱ्यौँ जस्तै गरी टिचरहरूमा पनि धेरै परिवर्तनहरू देखेको छ भने अभिभावकहरूमा पनि जस्तै अभिभावकलाई जुन ओरिएन्टेसन दियौँ तपाईँहरू गएर स्कुलमा भिजिट गर्नुपर्छ है तपाईँले हेर्नुपर्छ त्यो ओरिएन्टेसनमा सिकाएको कुरालाई चाहिँ उहाँले फलो गरेर स्कुलमा आएर आफ्नो विद्यार्थी आफ्नो बच्चाको बारेमा जुन अभिभावकले एक वर्षमा दुई वर्षमा पनि स्कुलमा जानुहुन्थेन भने त्यो अभिभावक चाहिँ आएर कस्तो छ त मेरो बच्चाको पढाइ त्यतिसम्म चाहिँ उहाँमा परिवर्तन भएको छ, त्यो परिवर्तन देखिन्छ सँगसँगै सरी हामीले चाहिँ कोअर्डिनेट हामीले चाहिँ नगरपालिकाबाट पनि शिक्षा शाखाबाट जस्तै हाम्रो मेयर उपमेयर हुनुहुन्छ उहाँहरूलाई पनि लगेर सँगसँगै भिजिट गराउँछौँ, उहाँहरूले पनि हेर्नुहुन्छ अवलोकन गरेर उहाँले पनि राम्रो कमेन्ट गर्नुभएको चाहिँ यस्तो पनि पाइएको छ। हजुर, अब यो परियोजनाहरूको समय चाहिँ केही समय अवधिको मात्रै हुन्छ होइन? हजुर, जस्तो यहाँहरूको सोच चाहिँ के छ अब फेरि यो परियोजनाहरूको चाहिँ शीर्षक पनि परिवर्तन भइरहन्छ होइन, विभिन्न शीर्षकमा चाहिँ यहाँहरूले काम गर्नुहुन्छ, अब यो जुन अहिले गरिरहनु भएको छ यसको समय सकिएपछि फेरि यो सकिन्छ कि फेरि यहाँहरूले चाहिँ यो अन्य शीर्षकबाट फेरि यसरी विद्यार्थी र विद्यालयमा चाहिँ काम गर्नुहुन्छ त? हाम्रो अहिले यो जुन अस्ट्रेलियन सरकारको सहयोगमा चाहिँ डिफ्याक्ट जुन यो पिएससिपी कोर्जेट चाहिँ दुई वर्षको लागि अवधिको लागि मात्रै छ होइन। दुई वर्ष यदि हामी यो सरकारसँग नै कोर्डिनेसन गरेर कार्यक्रम चलाइरहेका छौँ भने दुई वर्ष हामी यदि हाम्रो संस्था चाहिँ त्यहाँबाट निस्केर गए तापनि उनीहरूलाई चाहिँ जुन हामीले जुन ट्रेन बसालेका छौँ त्यो चाहिँ रेगुलर संस्था रहेर मात्रै स्कुलमा चाहिँ फाइदा हुने र उनीहरूमा चाहिँ परिवर्तन आउने भन्ने चाहिँ होइन कि संस्था निस्केर गएछ त्यस्तो ट्रेन बसालेका छौँ कि हामीले अझै गर्दै गइरहेका छौँ गरिरहेका छौँ अझै बल्ल हाम्रो एक वर्ष पुरा भएको छ अझै एक वर्षमा चाहिँ उनीहरूलाई हो संस्था नभए पनि हामीले गर्नुपर्छ भन्ने चाहिँ धारणाको चाहिँ विकास गराएर नै हामी यदि थप भएर फेरि एक्सटेन्ड भएर प्रोग्राम आयो भने ठिकै छ तर यदि आएन भने पनि हाम्रो चाहिँ के छ भन्दा उनीहरूलाई त्यो अनुसारको ट्रेन बसालेर नै हाम्रो हाम्रो यदि दुई वर्षको कार्यक्रम सकिए तापनि उनीहरू चाहिँ त्यो बाटोमा चाहिँ लागिरहेछन्। कतिको ढुक्क हुनुहुन्छ अब यहाँको चाहिँ जुन समय सकिन्छ होइन, समय सकिसकेपछि पनि विद्यालय त्यसै गरी त्यो शिक्षकहरू अनि विद्यार्थीहरू जुन यहाँहरूले देखाएको बाटोमा हिँड्नु होला भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ त? जब म अहिले डेढ वर्ष भयो तिलोत्तमा नगरपालिकामा जुन काम गरिरहेको छु यहाँ हेर्दाखेरि चाहिँ जुन विद्यार्थीमा आएको चेन्ज परिवर्तन त यतिकै आउँदैन नि त, त्यहाँ चाहिँ केही कुनै पनि बिरुवा निस्किनको लागि त बिउ रोप्नुपर्छ नि त, मल हाल्नुपर्छ नि त, जस्तै हामीले त्यो मल हाल्ने काम गरेका छौँ भने उनीहरूले चाहिँ त्यो बिरुवा बन्ने काम चाहिँ विद्यार्थीले गरेर देखाएको छ देखाउनु भएको छ, हरेक टिचर होइन टिचरहरूले त्यही अनुसार सहयोग गर्नुभएको छ, नगरपालिकाबाट त्यस्तै अनुरूप सहयोग भएको छ। म चाहिँ त्यति ढुक्क चाहिँ छु कि म अझै एक वर्षसम्म रहन्छु यहाँ होइन, रहँदासम्म पनि त्यो ट्रेन चाहिँ मैले बसालेर छोड्नेछु र अहिले पनि जस्तै हाम्रो त्योभन्दा पहिलाको प्रोग्राम चाहिँ जम्मा 7 महिनाको थियो नि त, त्यसपछि पनि त हाम्रो कार्यक्रम त सकेको थियो तर पनि म स्कुलमा गएको थिएँ कि होइन, त हुन त कन्टिन्यू भयो त्यसपछि पनि तर जाँदा पनि विद्यार्थीहरूमा चाहिँ चेन्जेस आएको छ होइन, उनीहरूमा परिवर्तन आएको देखेर टिचरहरूमा परिवर्तन आएको देख्दा अझ गार्जेनमा
परिवर्तन आएको देख्दा चाहिँ म एकदमै खुसी नै छु। हजुर, यहाँले भन्नुभयो होइन यहाँहरूलाई सहयोग गर्ने विभिन्न दात्री निकायहरू छन् भनेर, होइन विशेष गरी कुन कुन देशबाट चाहिँ सहयोग भएको छ त? जस्तै हाम्रो चाहिँ अहिलेको यो कार्यक्रम चाहिँ अस्ट्रेलियन सरकारले चाहिँ सहयोग गर्नुभएको छ भने हाम्रा विभिन्न कार्यक्रमहरू छन् जसमा चाहिँ करुणा ट्रस्ट होइन बिएमजेड अनि त्यस्तादेखि लिएर हरेक अनि हिमालयन ट्रस्ट त्यस्तो उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सहयोग गर्नुभएको छ भने जस्तै अहिले यो दुई वर्षको कार्यक्रममा फोकसको लागि चाहिँ अस्ट्रेलियन सरकारले चाहिँ सहयोग गर्नुभएको छ। जस्तो यहाँले अघि पनि कुरा निकाल्नु भयो होइन, यहाँहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि सहयोग गर्छ, नेपाल सरकारको सहकार्यमा चाहिँ हामी काम गरेका छौँ भनेर, हाम्रो नेपाल सरकारले चाहिँ यहाँलाई कसरी सहयोग गरेको छ त? जस्तै हाम्रो यसमा चाहिँ जस्तै उहाँ जस्तो हाम्रो सेन्ट्रल अफिस त हाम्रो ललितपुर बकुन्डोलमा छ, त्यहाँका म्यामहरू म त यहाँ अब एजुकेसन फिल्ड अफिसर उहाँको जुन टिम लिडर म्यामहरू हुनुहुन्छ त्यहाँ सर सिओ सरहरूले चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गर्नुहुन्छ, कोअर्डिनेसन पछि चाहिँ जस्तै वर्कसिट छाप्ने जुन काम भएको छ त्यो चाहिँ हाम्रो नेपाल सरकारको अनुमति लिएर नै हामीले छापेका छौँ, यतिकै त कुनै पनि संस्थाले छाप्नु पाउ मिल्दैन नि त, त्यसले गर्दा त्यो वर्कसिट वर्कबुकहरू छाप्नको लागि चाहिँ उहाँहरूले चाहिँ त्यसरी चाहिँ सहयोग गर्नुभएको छ। हजुर हजुर, सालुजी हजुर, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आएका छौँ होइन, आगामी दिनमा चाहिँ यहाँहरूको यो परियोजनाको बारेमा चाहिँ के सोच छ, कसरी अगाडि बढ्ने चाहिँ सोच बनाउनु भएको छ त, केही जानकारी गराउनुहोस् न। जस्तै हाम्रो चाहिँ तिन फेजमा कार्यक्रमहरू सञ्चालन भयो होइन, जुन सुरुमा त रेडियो कार्यक्रम भयो त्यो चाहिँ हाम्रो अहिले सकिएको छ किनकि विद्यालय बन्द बन्दको कारणले नै यो कार्यक्रम सञ्चालन भएको थियो, जुन COVID-19 गर्दा विद्यालय बन्द भयो, बन्दपछि चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन भयो होइन, अब चाहिँ फेरि कोभिड नआउँदै अब आउँदैन नै होला होइन सायद किनकि विद्यालयहरू सञ्चालन भएको छ, त्यसले गर्दा अहिले जुन रेडियो कार्यक्रम स्टप भयो स्टपपछि चाहिँ अब हामीले चाहिँ बाल क्लबलाई तालिमहरू दिने दिइरहेको छु, अझै पनि मैले बाल क्लबलाई तालिमहरू दिने, त्यसपछि गएर विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने, कन्टिन्जेन्सी प्लानहरू बनाउने होइन के गर्ने त विद्यालयमा त्यो गर्छौँ, अनि सँगसँगै हाम्रो अहिले जुन हाम्रो आउनुभएको छ नयाँ मेयर उपमेयर होइन अनि हाम्रो जुन शिक्षा शाखाबाट हुनुहुन्छ उहाँहरूलाई लगेर फेरि भिजिट गराउनेछौँ। अझै हजुरलाई एउटा कुरा भन्नुपर्दा जस्तै अस्ति भर्खर जुन हामीले अस्ट्रेलियन सरकारबाट सहयोग भएको छ भन्दा उहाँ आफै नै आएर जुन शान्ति नमुनामा चाहिँ एम्बेसडरले चाहिँ भिजिट गरेर पनि जानुभयो, किनकि अघि नै जुन अघि पछि जस्तै भयो होइन जुन नाफामुखी र त्यसलाई अलिकति मैले जोड्न चाहेँ त्यति बित्तिकै उहाँले चाहिँ आफै आएर हेरेर जानुभयो कि त्यो सेवामुखी नै रहेछ भनेर जुन विद्यार्थीको प्रेजेन्टेसनहरू देखेर जाँदाखेरि चाहिँ एकदमै खुसी भएर जानुभएको छ। त्यस्तै अब आगामी दिनहरूमा चाहिँ त्यसरी कोअर्डिनेसन गरेर जस्तै नगरपालिकाको उहाँहरूलाई लगेर हामीले स्कुलमा भिजिट गराउनेछौँ होइन, गरेपछि उहाँबाट कस्तो फिडब्याक आउँछ त्यो गर्छौँ, विद्यार्थीलाई विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू गराउनेछौँ होइन, अनि त्यस्ता क्रियाकलापबाट विद्यार्थीहरूमा भएका प्रतिभाहरू बाहिर निस्किनेछन्, त्यस्ता क्रियाकलाप अझै हामी एक वर्षसम्म गर्नेछौँ। अर्को कुरा रेमिडियल टिचर ट्रेनिङ भनेर हामीले जुन टिचरहरूलाई दिएका छौँ, जुन चाहिँ 65 विद्यार्थीहरूलाई चाहिँ कमजोर जुन विद्यार्थीहरूको लो मार्क्स आउँछ उहाँहरूलाई चाहिँ त्यो बराबरमा मिडियममा लैजानको लागि चाहिँ त्यो कार्यक्रम त्यो पनि हामीले सँगसँगै गरिरहेका छौँ, जसमा चाहिँ टिचरहरू त्यही इङ्ग्लिस म्याथ र साइन्सका टिचरहरू चाहिँ खटिएर कामहरू पनि गरिराख्नु भएको छ। त्यही भएर आगामी दिनहरूमा हामी अझै एक वर्ष रहिरहन्छौँ, त्यति बेला चाहिँ एकदमै लिडरसिपको भावना चाहिँ विकास र भोलि बिहान संस्था नरहे तापनि चाहिँ उहाँहरू चाहिँ कन्टिन्यू रूपमा चाहिँ अगाडि बढ्नु हुन्छ भन्ने चाहिँ एकदमै म चाहिँ आशा गर्छु। यहाँहरूको परियोजना भनेको चाहिँ एउटा शिक्षामा मात्रै केन्द्रित हो या शिक्षा बाहेक पनि अन्य क्षेत्रमा चाहिँ यहाँहरूले काम गर्नुहुन्छ? हाम्रो शिक्षा बाहेक भन्दा जस्तै हामीले चाहिँ भौतिक निर्माणहरू चाहिँ भवनहरू निर्माणका कामहरू पनि हाम्रो चलिरहेको हुन्छ। कस्तो भवन निर्माण? भवन भन्नाले विद्यालयका भवन या अन्य भवन? विद्यालयका भवनहरू जस्तै हाम्रो यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ अर्कै हाम्रो संस्था अन्तर्गत नै रहेर हेर्नुहुन्छ होइन, जस्तै विद्यालयहरूमा चाहिँ भौतिक सुधार गर्न योजना अनुसार विद्यालयहरू भवन निर्माण गर्ने, डेस्क बेन्चहरू निर्माण गर्ने होइन त्यस्तो कार्यहरू कामहरू पनि गरिरहेका छौँ, तर त्यो पनि छुट्टा छुट्टै प्रोजेक्ट अनुसार रहेको हुन्छ। तर हाम्रो यताको प्रोजेक्टमा चाहिँ अहिले जुन PSCP चढेको छ यसमा चाहिँ हामीले शिक्षालाई नै केन्द्रित गरेर गरेका छौँ, नत्र हाम्रो अन्य कार्यक्रम जस्तै टिचर ट्रेनिङहरूदेखि लिएर हरेक कुराहरू जुन सोलुखुम्बु भनेका छौँ सोलुखुम्बुमा चाहिँ टिचर ट्रेनिङहरू दिने अनि त्यसपछि गएर जुन क्लासमा चाहिँ सामग्रीहरू चाहिँ बाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ एकदम आकर्षित गरेर पढाउने त्यस्तोहरू पनि
पनि छ अब जस्तो यो विशेष गरी यहाँले तिलोत्तमा नगरपालिकाका विद्यालयहरू 19 विद्यालय हेर्नुभयो होइन यो अवस्थामा चाहिँ यहाँ अघि कुरा पनि आएको थियो भौतिक तर्फ पनि हामी हेर्छौँ भनेर तिलोत्तमा नगरपालिकामा त अब शैक्षिक गुणस्तर सुधार्न विशेष गरी यिनी सामुदायिक विद्यालय जुन यहाँहरूले पनि हेर्नुहुन्छ यो संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयहरू यहाँहरूले हेर्नुहुन्छ ती विद्यालयहरूको चाहिँ शैक्षिक अवस्था सुधार्नलाई विभिन्न किसिमका कामहरू गरेको छ यो अवस्थामा चाहिँ यहाँहरूको जुन त्यो विद्यालयमा गर्नुपर्ने भौतिक पूर्वाधारहरू छ त्यो चाहिँ आवश्यकै हो र नगरपालिकाले गरेको छु गरेका छौँ हामीले विद्यालयको गुणस्तर सुधार्न विद्यालयमा आकर्षण बढाउन भनेर विभिन्न कामहरू गरेको छ नि त कतिको यहाँहरूले चाहिँ तिलोत्तमा नगरपालिकाभित्रका विद्यालयहरूमा चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ उपलब्ध गराउनु भएको हाम्रो चाहिँ कस्तो छ भन्ने भन्दाखेरि जस्तो मैले अघि नै जुन पिएसइपी भनेर प्रोजेक्ट भने त्यो प्रोजेक्टले चाहिँ यो अहिले 7 जिल्लाले टार्गेट गरेर गरेको छ कार्यक्रम होइन त्यो भौतिक पूर्वाधार चाहिँ हाम्रो तिलोत्तमालाई चाहिँ तिलोत्तमा नगरपालिकालाई टार्गेट नभएर जस्तै त्यो सम्बन्धी हेर्ने छुट्टै प्रोजेक्ट र त्यहाँका छुट्टै सर म्यामहरू हुनुहुन्छ हाम्रो अफिसबाट रिट नेपालबाट नै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यही अनुरूप चाहिँ अरू अरू जिल्लाहरूमा चाहिँ हेरिराख्नु भएको छ भने तिलोत्तमा नगरपालिकामा त्यस्तो प्लान चाहिँ अहिले छैन यदि त्यस्तो पछि त्यस्तो चाहिँ आउन सक्ने चाहिँ होला होइन सालुजी हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ अन्त्यमा यहाँलाई केही भन्न मन लागेको कुरा के छ के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने गरे जे पनि सकिँदो रहेछ होइन अहिले चाहिँ जुन हामीले यसरी रिड नेपालबाट चाहिँ जुन हरेक ठाउँमा शिक्षाको लागि चाहिँ शिक्षामा सुधार गर्नको लागि भनेर चाहिँ जुन कार्यक्रम लिएर आएका छौँ होइन त्यो प्रोजेक्ट लिएर आएका छौँ त्यो प्रोजेक्टले चाहिँ एकदमै सफलता चाहिँ हासिल गरेको छ होइन अनि तपाईँहरूले पनि मैले के भन्न चाहन्छु भने चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ कुनै पनि कुरा चाहिँ उनीहरूले गर्न सक्दैनन् भनेर चाहिँ पछि हटाउने चाहिँ हुँदैन उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ मेरो बच्चा चाहिँ पढ्न सक्दैन भन्ने चाहिँ जुन आमा बुवाको जुन धारणा हुन्छ त्यसलाई चाहिँ हामीले आफ्नो कन्सेप्टबाट निकाल्नुपर्छ मेरो बच्चाले पढ्न जानेको छ भनेर तपाईँले दिमागमा राख्नुभयो भने त्यो बच्चाले स्वतै पढ्न जानेको हुन्छ त्यसैले गर्दाखेरि जुन रिड नेपालले चाहिँ अहिले शिक्षाको गुण स्तरलाई सुधार गर्नको लागि भनेर जुन यो विभिन्न कार्यक्रमहरू गरेको छ यसले प्रभाव त पारिरहेको छ त्यसको लागि चाहिँ सँगसँगै हजुरहरूले पनि त्यही अनुरूप अभिभावकले होइन शिक्षक शिक्षिकाले त दिइराख्नु भएको छ त्यस्तै अभिभावकले पनि त्यही अनुरूप चाहिँ उहाँहरूले अभिभावकले पनि सँगसँगै साथ चाहिँ दिनुपर्ने हुन्छ यत्तिकै एक्लो हात एउटा हातले चाहिँ कहिले पनि ताली बज्दैन त्यसको लागि चाहिँ दुईवटा हात बजाउनै पर्छ भन्ने चाहिँ चाहन्छु त्यसैले गर्दाखेरि हाम्रो कार्यक्रम चाहिँ सफल सबैजनाले गर्दा चाहिँ जस्तै सबैको सहयोगले जस्तै हाम्रो तिलोत्तमा नगरपालिका सबैलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु तिलोत्तमा नगरपालिकादेखि लिएर हाम्रो रिड नेपाल अनि त्यसपछि गएर हाम्रो हरेक विद्यालयका टिचरहरूलाई र सम्पूर्ण अभिभावकलाई विद्यार्थीलाई र आज चाहिँ मलाई विशेष गरेर यसरी कार्यक्रममा बोलाउनु हुने चाहिँ लुम्बिनी टेलिभिजन बुद्ध टेलिभिजनको म्यामलाई र सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त सालुजी हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र यो यहाँहरूको परियोजनाको बारेमा केही जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ हस् धन्यवाद हजुरलाई पनि यसरी मलाई चाहिँ कार्यक्रममा दुई शब्दहरू बोल्न दिनुभयो होइन त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो रिड नेपालका एजुकेसन फिल्ड अफिसर सालु थापा मगर उहाँसँग रहेर यो रिड नेपाल के हो त यसले के गर्छ भनेर यसैको बारेमा हामी कुराकानी गरिसकेका छौँ यो कुराकानी सँगसँगै कार्यक्रम सफलताको अन्तिम चरणमा आइसक्यौँ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा